महिला वा कुनै केटीले पुरुषहरूलाई आफ्नो माया जालमा पारेर उनीहरूमाथि हनी ट्र्याप गरेको घटनाहरू बाहिर धेरै सुनिन्थ्यो। भारतमा यस्तो किसिमको घटनाहरू थुप्रै घटिरहेको हुन्छ। भारत लगायत अन्य देशमा पनि यस्ता हनी ट्र्यापसँग सम्बन्धित विभिन्न किसिमका आपराधिक क्रियाकलापहरू भइरहेको देखिन्छ र सुनिन्छ पनि। नेपालमा पनि हनी ट्र्याप जस्तो आपराधिक क्रियाकलाप सुरु हुन थालिसकेको छ र थुप्रै घटनाहरू नेपालमा पनि घटिरहेको छन्। एकजना 21 वर्षीय युवतीले 50 वर्षका पुरुषको हत्या गरेर 49 किलोमिटर टाढाको जङ्गलमा लगेर फालिदिन्छन्। त्यो शव 8 मिटर तल झाडीमा फालिएको अवस्थामा नेपाल प्रहरीले भेट्टाउँछ। त्यो घटना कसरी घटेको हो, हत्या कसले गरेको हो भनेर अनुसन्धान गर्दै जाँदा एकजना 21 वर्षीय युवती पक्राउ पर्छिन्। आजको यस भिडियोमा ती 21 वर्षीय युवतीले ती 50 वर्षका पुरुषको हत्या किन गरिन् त, हत्या गर्नुको पछाडिको कारण के थियो त, आजको यस भिडियोमा यसकै विषयमा रहेर कुराकानी गर्नेछु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। 21 वर्षीय मनिषा महत नाम गरेकी युवतीले एकजना 50 वर्षका विनोद खड्की नाम गरेका पुरुषलाई फोन गर्छिन्। विनोद खड्कीको घर काठमाडौँको किर्तिपुर नगरपालिका 5 नम्बर वडामा रहेको हुन्छ। ती विनोद खड्कीको बदशाला व्यवसाय पनि हुन्छ। त्योभन्दा अगाडि मनिषाले विनोदसँग फोनमा लामो कुराकानी गरिरहन्थिन् र ती विनोदलाई आफ्नो मायाजालमा पारिन् र उनलाई यौनको लालच पनि देखाइरहन्थिन्। ती 21 वर्षीय मनिषाले ती विनोद खड्कीलाई फोनमा भन्छिन्, मेरो नागरिकता बनाउनु पर्नेछ, मेरो नागरिकता बनाइदिनको लागि म बस्ने डेरामा आउनुहोस् र मलाई नागरिकता बनाउनको लागि सहयोग गर्नुहोस् भनेर आग्रह गर्छिन्। मनिषाले बोलाएको 1.5 घन्टापछि विनोद खड्की आफ्नो गाडी लिएर मनिषाको डेरामा पुग्छन्। विनोद खड्की त्यहाँ पुगिसकेपछि मनिषाले विनोद खड्कीलाई अन्डा र रक्सी पिउनको लागि बैठक कक्षमा बसाउँछन्। उता किचनमा भने मनिषा र शिवम नाम गरेका एकजना युवकसँग खाना बनाइरहेका थिए। विनोद खड्की बैठक कक्षमा बसेर अन्डा र रक्सी पिउँदै थिए र खाना हतार हतार खाएर शिवम नाम गरेका युवक उक्त डेराबाट बाहिर जान्छन्। एकछिनपछि मनिषाले विनोद खड्कीलाई खाना दिन्छन् र खाना खान सुरु गर्छन् र खुर्सानी लिन जाँदैछु भनेर मनिषा पनि उक्त डेराबाट बजारतर्फ लाग्छिन्। बाहिर गइसकेपछि मनिषाले अंशु नाम गरेको युवकलाई फोन गर्छिन्। फोनमा भन्छिन्, सबै तयार भइसकेको छ, हिमालयन गेटबाट 5 मिनटभित्रमा भित्र प्रवेश गर्नु भनेर मनिषाले अंशुलाई भन्छन्। हिमालय गेटमा अंशु, शिवम, सरिन, रिकेश, प्रतीक र आशिष जम्मा भएका थिए। प्रतीक र शिवम स्कुटरमा मनिषाको डेरातर्फ लाग्छन्। मनिषाको कोठामा पुगेर ढोका खोल्ने बित्तिकै विनोद खड्कीलाई कुट्ने उनीहरूको योजना पहिले नै बनिसकेको थियो। उनीहरू त्यहाँ पुगेपछि पूर्व योजना अनुरूप विनोद खड्कीलाई कुट्न थाल्छन् र उनको संवेदनशील अङ्गमा पनि मुड्कीले बजार्न थाल्छन् र विनोद खड्की घाइते भएर त्यहीँ ढल्छन्। त्यसपछि उनीहरूले सुरु गर्छन् फिरौतीको रकम माग्न। सुरुमा सबैले 30 लाख रुपियाँ माग्छन् तर विनोद खड्की म 30 लाख रुपियाँ दिन सक्दिनँ भनेर भन्छन्। मनिषाले पनि भन्छन्, 30 लाख धेरै रकम भयो, 30 लाख नमागौँ, 10 लाख रुपियाँ चाहिँ दिनुपर्छ भनेर भन्छन्। विनोद खड्की 10 लाख रुपियाँ मसँग छैन, लिने भए 5 लाख चाहिँ म दिन्छु भनेर भन्छन् र सबैजना 5 लाख फिरौती रकम दिएपछि छोडिदिने भनेर विनोद खड्कीलाई भन्छन्। 5 लाख रुपियाँ विनोद खड्की पनि दिन तयार हुन्छन्। विनोदले 5 लाख रुपियाँ ल्याउनको लागि आफ्नो कर्मचारीलाई फोन गर्न के खोजेका थिए, उनको मोबाइल ह्याङ हुन्छ र ह्याङ भइसकेपछि मनिषाले विनोद खड्कीको कर्मचारीको नम्बर माग्छिन् र आफ्नो मोबाइलमा डायल गरेर विनोद खड्कीलाई कुरा गर्न दिन्छिन्। विनोद खड्की आफ्नो बदशालामा काम गर्ने प्रदीप थापा मगर कर्मचारीलाई तुरुन्तै 5 लाख रुपियाँ लिएर आउन आग्रह गर्छन्। भक्तपुरको राधे राधे भाट भटिनी अगाडि R15 मोटरसाइकलमा आउने एकजना व्यक्तिलाई उक्त रकम दिनु भनेर भन्छन्। साँझ 5 बजेर 10 मिनटमा प्रदीप थापा मगर
उनको साहुले भनेको स्थानमा 5 लाख रुपियाँ लिएर पुग्छन्। आशिष पासवान विनोदले पठाएको व्यक्ति म नै हो भनेर भन्छ। प्रदीप थापा मगरले उक्त 5 लाख रुपियाँ दिनुभन्दा अगाडि विनोदलाई फोन गर्छन् र विनोदलाई फोन गरिसकेपछि तपाईँले पठाएको व्यक्ति आशिष पासवान नै हो भनेर निश्चित गरिसकेपछि 5 लाख रुपियाँ प्रदीपले दिन्छन्। 15-20 मिनटपछि आशिष उक्त 5 लाख रुपियाँ लिएर मनिषाको डेरामा पुग्छन्। उनले उक्त रकम अंशुलाई दिन्छन्। त्यसपछि मनिषा, अंशु, शिवम र प्रतीक मिलेर यसलाई हामीले छोडिदियो भने भोलिको दिनमा हामीलाई नै गाह्रो पार्न सक्छ भनेर उनीहरूले सोच्न थाल्छन्। भोलिको दिनमा यो घटनाको बारेमा यसले पुलिसलाई भन्यो भने पुलिसले हामीलाई समात्न सक्छ भनेर उनीहरूले के योजना बनाउँछन् भने विनोद खड्कीको हत्या गरिनुपर्छ र यो शवलाई लुकाउनु पर्छ भनेर उनीहरूले योजना बनाउन थाल्छन्। आशिषले गाडी चलाउँछन् र अंशु र शिवमले विनोदलाई गाडीको बीचमा राखेर मनिषाको डेराबाट उनीहरू बाहिर निस्किन्छन्। मनिषाले गेट खोल्छिन्। गाडीको ढोका खोलेर मनिषाले घरको वरिपरि रेकी दिइरहेकी छिन्। प्रतीकले गाडीको अगाडि स्कुटरबाट स्कोर्ट गर्दै जाने सल्लाह उनीहरूको हुन्छ। त्यही अनुसार राति 10 बजे मनिषाको कोठाबाट भक्तपुरको सूर्य विनायक नगरपालिका वडा नम्बर 7 स्थित गणेश मन्दिर हुँदै गुन्डुतर्फ लाग्छन्। गुन्डु जाने बाटोमा गाडी रोकेर विनोदको छातीमा ढुङ्गा प्रहार गरेर हत्या गर्छन्। त्यही उनको हत्या गरेर साँगा ढुलीखेल हुँदै 5 खालस्थित 49 किलोमिटर टाढा पुर्याएर सडकबाट 8 मिटर तल झाडीमा गाडी रोकेर उक्त लासलाई फालिदिन्छन्। यो घटना घटेको केही समयपछि उक्त शव नेपाल प्रहरीले फेला पार्छ र उक्त घटना कसरी घटेको हो र कसले हत्या गरेको हो भनेर खोज अनुसन्धान गर्ने क्रममा 21 वर्षीय मनिषा महत नाम गरेकी युवती पक्राउ पर्छिन् र मनिषा महतलाई पक्राउ गरिसकेपछि यो अपराधिक हनी ट्र्याप घटनामा संलग्न अन्य मानिसहरूको खोजी हुँदै जाँदा थुप्रै युवकहरू पक्राउ पर्छन् र उनीहरूलाई पक्राउ गरेर थानामा राखिएको छ। उनीहरूलाई अहिले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिएको छ र उनीहरूलाई जेल पनि चलान गरिसकेको छ। आज दर्शक महानुभाव, यस्तो किसिमको हनी ट्र्याप जस्तो जघन्य अपराध हाम्रो समाजमा मौलाइरहेको छ। आर्थिक रूपमा सम्पन्न पुँजीपति पुरुषहरूलाई मायाजालमा पारेर उनीहरूसँग पैसा असुल्ने र ज्यान मार्ने धम्की समेत दिएर सम्पत्तिहरू हडपिरहेको यो हनी ट्र्याप घटना धेरै फैलिरहेको छ र यस्तो क्रियाकलापबाट बच्नको लागि कुनै पनि अन्जान महिला वा युवती कुनै पुरुषको सम्पर्कमा आएर नजिकिन हुन खोज्छिन् भने सावधान हुन अत्यन्तै आवश्यक छ। आदरणीय दर्शक महानुभाव, आजको भिडियो तपाईँहरूलाई जानकारीमूलक लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै अपराधसँग सम्बन्धित भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हौस् त, नमस्कार।